नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटारी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञसँगको साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। अब आजका विषयतिर लागौँ। दर्शकवृन्द, सरकारले आगामी चैतसम्म सबै नागरिकको पहुँचमा खोप पुर्याउने बताएको छ। कोरोना सङ्क्रमण दर पनि पछिल्लो समय घट्दो छ। सुरुमा 50% पुगेको सङ्क्रमण दर अहिले 20%मा आएको छ। आज हामीले कोरोना खोप अभियान र कोरोना सङ्क्रमण दरको अवस्थाबारे एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यसका साथै छाला सम्बन्धी रोग के हो, छाला सम्बन्धी रोग लागेमा कस्ता उपचार पद्धति अपनाउने भनेर एकजना विशेषज्ञसँग हामीले संवाद गरेका छौँ। त्यही संवाद पनि आज हामी प्रस्तुत गर्नेछौँ। त्यसका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। अबको केही दिनभित्र चीनबाट करिब 24 लाख डोज भेरोसेल खोप आउने भएको छ। सरकारले गत महिना चिनिया कम्पनी सिनोफार्मसँग खरिद गरेको 40 लाख डोजमध्ये 32 लाख डोज खोप आउन बाँकी छ। नेपाल एयरलाइन्सको वाइड बडी विमानले लगातार बेजिङ काठमाडौँ उडान भर्नेछ। बिहिबार, शुक्रबार र आइतबार 3वटा उडान मार्फत थप खोप आउनेछ। त्यसमा कम्तीमा 8 लाखका दरले 24 लाख डोज आउनेछ। यसअघि चीनबाट ल्याइएको 8 लाख डोज खोपबाट 55 देखि माथिका सबै शिक्षक, प्राध्यापक, कर्मचारी, चालक, सहचालक, विदेश जाने लगायतलाई खोप दिइएको थियो। अहिले अमेरिकाले कोभ्याक्स सुविधा अन्तर्गत पठाएको जोन्सन एन्ड जोन्सन खोप पनि लगाउन अभियान चलाइएको छ। अर्को साताभित्र जापानले सहयोग घोषणा गरेको एस्ट्राजेनिका खोप पनि आउनेछ। यो खोप आएपछि यसअघि पहिलो डोज कोभिसिल्ड खोप लगाएर दोस्रो डोज लगाउन नपाएका व्यक्तिले पाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले कोरोना सङ्क्रमण दर पनि कम हुँदै गएको छ। पहिले 50% हाराहारीसम्म पुगेको सङ्क्रमण दर अहिले 20% भन्दा तल झरेको छ। वैशाख 16 गतेबाट सुरु भएको निषेधाज्ञा अहिले खुकुलो भएको छ, तर पनि महामारी नियन्त्रणमा आइसकेको छैन। कोरोना विरुद्धको खोपको उपलब्धता बढेको छ। सरकारले आगामी चैतभित्रमा सबै जनतालाई निःशुल्क रूपमा कोरोना विरुद्धको खोप लगाइसक्ने प्रतिबद्धता जनाएको छ। खरिद गरिएको मध्ये चीनबाट 32 लाख र भारतबाट 10 लाख मात्र आउन बाँकी रहेको छ। 18 लाख मात्रा अनुदानमा दिइसकेको चीनले केही समय अघि मात्रै 16 लाख मात्रा खोप अनुदानमा दिने जनाएको छ। जापान सरकारले थप 16 लाख मात्रा खोप दिने भएको छ। कोरोना सङ्क्रमणको अवस्था घट्न थालेपछि निषेधाज्ञा खुकुलो बनाउँदै लगिएको छ। विज्ञहरूले तेस्रो लहरको सङ्क्रमणको चेतावनी दिँदै सचेत रहन र स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राइ नगर्न आग्रह गर्दै आएका छन्। नमस्कार सबैलाई, म डाक्टर रमेश महर्जन, म इमर्जेन्सी फिजिसियन। सबैलाई अहिलेको अवस्थामा म सबै दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, भाइ बहिनीहरू सबैलाई म अनुरोध गर्न चाहेँ।
यो कोभिडको अहिलेको हामी जुन यो दोस्रो महामारीकोमा अवस्थामा छौँ, यसमा कतिपय हामी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, बालबच्चाहरू कोभिड लाएर पनि हामी जुन होम आइसोलेसन घरैमा आफै बसिराख्नु भएका छन्, उहाँहरू आफ्नो शरीरको ख्याल आफैले हामी कसरी गर्नुपर्छ भन्दाखेरि जुन नियमित हामीलाई चाहिने बेसिक सरसफाइ, त्यसमा खानपिनहरू हामीले त्यसलाई चाहिँ विचार गर्नुपर्छ। खालि हामी चाहिँ सुतेर मात्रै बस्ने होइन, आफू एउटै कोठामा बसे पनि हिँडडुल गरौँ, खुल्ला ठाउँ छ भने हामी जाउँ, त्यसमा मास्क लगाइयो, मास्कलाई अनिवार्य रूपमा प्रयोग गरौँ। खालि हामीले खानेकुरा खाँदा मात्रै र जसरी अब म अहिले बोलिरहेको छु र तपाईँसँग यो कुरा प्रश्न राख्नलाई मात्रै मैले निकालेका हौँ, यो चाहिँ अनिवार्य रूपमा हामी राखौँ। घरमा पनि एक र अर्कासँग कुरा गर्दा पनि हामी प्रयोग गरौँ, बच्चाहरूलाई पनि अझ लगाऊँ, बुढाबुढीहरू आमा बुवाहरूलाई पनि झन् हामी यो लगाइदिउँ। सबैले कुरा गर्दा यो लाउँदाखेरि अप्ठ्यारो मान्नु पर्दैन। यही रुगा खोकी जस्तो मात्रै होइन कि यो अहिलेको कोभिड भनेको यो श्वास प्रश्वासबाट नै बढी मात्रामा जाने भएकोले हामीले यो मास्कलाई अनिवार्य रूपमा सबैमा लगाऊँ। अनि यो मास्क पनि हामीले एकचोटि लगाएपछि दोस्रोचोटि लगाउनलाई पाइएछ भन्ने यहाँ होइन भने यसैलाई नै सफा साबुन पानीमा चोपेर धोएर पनि यसलाई पुनः प्रयोग गर्न सकिन्छ। यसलाई मारमुर पार्ने होइन, चोप्ने ठुनेर सफा गरेर सप्त राखेर सुकाएर पुनः फेरि पनि हामी प्रयोग, एउटा पुगेन भने दुईटा प्रयोग गरौँ। त्यस्तै अर्को गर्नुपर्ने हामीले नियमित रूपमा साबुन पानीले हात मुख धुने। जसरी हामी बिहान उठ्दाखेरि पानीले मुख धुन्छौँ भने दिउँसो पनि धुऊँ, साँझ पनि धुऊँ र सुत्नु अगाडि पनि धुऊँ। यति गर्दाखेरि कमसेकम हाम्रो हातमा भएको कीटाणु, यो मुखमा भएको कीटाणुहरू, यो भाइरस मात्रै होइन अरू पनि हामीलाई सक्दैन, रोग हामी अझ बाँच्छौँ भने त्यसपछि यो दुईटाबाट अर्को सम्पर्कमा नजिक सकभर हामी, किन भन्दा यो सर्ने नै हामी, त्यही भएर हामी भिडभाड नगरौँ, भिडभाडमा नजाउँ भनेको कारणै यो हो। त्यो सँगसँगै बसेको छ भने हामीलाई खानुपर्ने मुख्यतया झोल चिजहरू जस्तो तातो पानी हामीले खाँदा नियमित रूपमा हामीले एक ग्लासमा राखेर 2-3 घन्टामा हामी खाँदै गरौँ। त्यसमा पनि सबभन्दा राम्रो हाम्रो शरीरलाई यो भाइरससँग लड्नलाई अति महत्त्वपूर्ण भनेको भिटामिन सी, जुन अमिलो चिजमा पाउँछ, जुन कागती पानीमा पाउँछ, लप्सीको भयो, हामीसँग यो अरू विभिन्न फलफुलहरूमा हाम्रो पाउँछ भने त्यो पनि हामी नियमित सेवन गरौँ। त्यो सँगसँगै हामीले यो हाम्रो नेपालीको चलन त क्वाटी खाने चलन छँदैछ, वर्षको एकचोटि होइन, अहिले बिरामी भएको बेलामा हरेक दिनै खाऊँ। त्यो सँगसँगै हामीसँग भएको सागसब्जीहरू जे छ खानेकुराहरू प्रशस्त मात्रामा प्रोटिन भएको यो झोल चिज खाने। अनि सरसफाइ गर्दा एउटा अर्को टोयलेटको पनि सकिन्छ भने आफू मात्रै बिरामी भएको आफ्नो होस्, होइन भने तपाईँले प्रयोग गरिसकेपछि उसलाई पुनः सफा गरिदिनुहोस्, पुनः अरूलाई प्रयोग गर्नलाई तपाईँलाई मिल्ने गरी बनाउनुहोस्। हामी अल्छी नबनौँ, हामी आफू एक्टिभ भयो भने चाहिँ हामी यो रोगसँग पनि सर्न सक्छौँ, बच्न र यसलाई जित्न सक्छौँ। त्यस्तै अरूलाई सर्न नदिनुको लागि भनेको जस्तै तपाईँ अब होम आइसोलेसन बसिरहँदा तपाईँलाई आफूले खानुपर्ने भनेको जिउ बेस्कन दुख्यो, ज्वरो बढी आयो भने स्ट्यामोल, प्यारास्ट्यामोल मात्रै खाने हो। यो चाहिँ 6-6 घन्टामा पनि खान सक्छौँ। तपाईँले त्यो बाहेक अर्को खानेको यो भिटामिनहरू मात्रै हो। एन्टिबायोटिक अरू भनेको डाक्टरको सल्लाह अनुसार। अब तपाईँ कुन बेला हस्पिटल आउने त भन्दा जब तपाईँलाई यो रोगले छोएपछि सास फेर्न गाह्रो, अहिले तपाईँ बसेर तपाईँको सास 1 मिनटमा कतिचोटि फेर्छ भनेर गर्नुहोस्। 1 मिनटमा हामी 14 देखि 16 चोटि फेर्छौँ भने त्यसको ठ्याक्क डबल भएपछि तपाईँ हस्पिटलमा आउनुपर्छ। किन त भन्दा तपाईँलाई फोक्सोमा यो भाइरसले छुइसकेको हुन्छ र निमोनिया भइसकेको हुन्छ। त्यो कारणले तपाईँ एक्सरे गर्नुपर्छ। आउनुको लागि यो बेलामा आएर हामी डाक्टर सबैले हामी औषधि उपचार गर्छौँ। त्यो सँगसँगै हामीले एउटा घर पनि एउटा त अहिलेको अवस्थामा साँच्चै भने नर्सिङको केयर भन्छौँ। यो भनेको हामीले बिरामीलाई गर्ने, यो घरमा भएको बिरामीलाई घरको मान्छेले पनि हामी सेवा दिनुपर्छ। त्यसको लागि जसरी हामी हस्पिटल बस्ने डाक्टर, नर्स, प्यारामेडिक्स हामी सबैले जसरी मास्क लाउँछौँ, त्यसपछि आँखा छोप्ने भाइजर लाउँछौँ, पन्जा लाउँछौँ र गाउन लाउँछौँ। तपाईँ यो मात्रै पनि हामी लगाएर घरमा भएको घरकै मान्छेले पनि यो कोभिड भएको बिरामीको सँगै गएर उसलाई चाहिएको चिज सेवाहरू हामी गर्नुपर्छ। र त्यो दिइसकेपछि तपाईँले लगाएको लुगा जस्तो एउटा कोठाभित्र तपाईँ छुट्टै राख्नुहुन्छ र बाहिर आउनुहुन्छ भने एउटा बाल्टिनमा साबुन पानी राख्नुहोस्, त्यसमा तपाईँले लगाएको यो ग्लोभ्स
पन्जा यो लुगा सबै फेरि धुनुहोस्, त्यसलाई पखालेर सुकाउनुहोस्। यही नियमित हामी प्रक्रिया गऱ्यौँ भने बिरामीलाई पनि सेवा दिन सकिन्छ र बिरामीलाई घरैमा पनि हामी ठिक पार्न सक्छौँ। त्यो अर्थमा तपाईँ हामी यो सबै मिलेर नै यो रोगलाई चाहिँ जित्नुपर्छ। हस्, यति भन्दै म आफूलाई बिदा लिन्छु। हस्, धन्यवाद। नमस्कार, म डाक्टर रमेश महर्जन, म इमर्जेन्सी फिजिसियन। अब अहिले हामीले हस्पिटलमा देखिरहेको पुनः फेरि हस्पिटलमा भर्ना भएका बिरामीहरूको पनि र हामीले ठिक गरेर पठाएको यो कोभिडको बिरामीलाई घरमा आफ्नो मान्छेहरूले छुनबाट डराउने, उहाँलाई हेरविचार गर्नबाट डराउने अवस्थाहरू पनि देखिसकेका छौँ। त्यसको लागि त्यसमा डराउनु पर्ने छैन। उहाँलाई यो कोभिडको बिरामी ठिक भएर पनि घरमा बस्दा स्याहार सुसार गर्दाखेरि घरको मान्छेले तपाईँले हामी सबैले यो मास्क त लाउनै पर्यो। त्यो सँगसँगै सकिन्छ भने पन्जा लगाउनुहोस्, एउटा गाउन बेर्ने भए पनि हामी लगाउनुहोस्। यो गरेर उहाँलाई स्याहार गर्नुहोस् र त्यसपछि तपाईँले यो तपाईँले लगाएको यो गाउन जुन भन्छौँ त्यो तपाईँले लगाएको पन्जा फाल्न मिल्छ भने अर्को फालेर नयाँ लाउनुहोस्। होइन भने यो गाउन चाहिँ साबुन पानीमा धोएर पुनः प्रयोग गरेर लगाउन सकिन्छ। त्यही कारणले नर्सिङ केयर भनेको हस्पिटलमा हामी नर्स दिदीबहिनीले मात्रै दिने होइन, तपाईँ घरमा मेलले फिमेललाई होस्, फिमेलले मेललाई होस् भनेको पुरुषले महिला, महिलालाई पुरुषलाई हामी बराबरी सबैलाई दिने, एकले आपसलाई सेवा गर्नलाई नै हामी नर्सिङ केयर भन्छौँ। म डाक्टर भए पनि त्यही गर्ने हो, नर्स भए पनि त्यही गर्ने हो, प्यारामेडिक्सले पनि त्यही गर्ने हो भने तपाईँले पनि आफ्नो मान्छेलाई स्याहार सुसार गर्दा आफू बचेर आफू प्रोटेक्ट भएर र उहाँलाई पनि प्रोटेक्सन, ताकि बिरामीलाई पनि तपाईँ उहाँलाई पनि मास्क लगाइदिनुहोस्। त्यही कारणले यो मास्क हामीले लगाइकन एक र आपसमा हामीले चाहिँ घरमा पनि नर्सिङ केयर दिनुपर्छ। यो चाहिँ अति महत्त्वपूर्ण कुरा हो, ताकि अब बिरामीहरू हामी रोग लागेपछि त घरैमा बस्छन्, उहाँहरूलाई त सेवा गर्नै पर्छ। त्यो कारणले मैले हजुरहरू सबैलाई यो बिन्ती। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। म डाक्टर मनिष सापकोटा, म हजुरहरूलाई चाहिँ आज दाँतको विषयमा केही कुरा गर्न चाहन्छु। अहिले कोभिड-19 को विश्वव्यापी महामारीमा चाहिँ दाँतको बिरामीहरूले के कस्ता सुरक्षाका मापदण्डहरू अपनाउनुपर्छ र के कस्ता उपचारहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरामा बोल्न चाहन्छु। सुरुमा चाहिँ हामीले अहिले चाहिँ कस्तो भनेको छौँ भन्दाखेरि एकदमै अत्यावश्यक इमर्जेन्सी उपचारहरू मात्र फर्स्ट प्रायोरिटी गरेर गर्ने भनेर भनेका छौँ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै दाँत दुख्ने सिभियर पेन भएको केसहरूमा र अथवा दाँत सुन्डेर आउने, गालाहरू सुन्डिएको छ भने यस्तो अवस्थामा मात्र फर्स्ट प्रायोरिटीमा दाँतको उपचार गर्नको लागि आउनु पर्यो। यस्ता बिरामीहरूलाई चाहिँ हामीले एकदमै प्रायोरिटीको साथ उपचार गर्छौँ भने अब अरू उपचारहरू जस्तै अब सामान्य पेन किलर खाएर ठिक हुने पेनहरू भयो अथवा अब दाँतको उपकरणहरू जुन भाँचिएका छन्, यस्तो अवस्थाहरूलाई चाहिँ हामीले क्याटेगोरी 2 मा राखेर उपचार गर्छौँ। र हामीले चाहिँ एकदम पूर्ण सावधानीका साथ डेन्टल क्लिनिकहरूमा अथवा हस्पिटलहरूमा पूर्ण सावधानीका साथ उपचार गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसमा चाहिँ हामीले स्ट्रिक्ट प्रोटोकलहरू फलो गरेर पिपी किटहरू भयो, सबै स्वास्थ्यका सबै मापदण्डहरू अपनाएर नै गरेको हुँदा कुनै पनि किसिमको रिस्क नहुने पनि यहाँहरूलाई आश्वस्त गर्न चाहन्छौँ। र यहाँहरूले आफ्नै दाँतको सुरक्षा कसरी गर्न सकिन्छ भन्दा मेन कुरा अब हामीले दाँतलाई सफा राख्नु नै सबैभन्दा इम्पोर्टेन्ट, यसको प्रिभेन्सनको तरिका नै यही हो। त्यसपछि यदि सामान्य लागिहालेको अवस्थामा सुरुमा केही दाँतमा सामान्य किरा लागिहालेको छ अथवा दन्तहर्षको सुरुवाती चरणमै छ भने यसको अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भन्छ, सुरुमै पत्ता लगाएर यसको उपचार गरिहाल्ने।
त्यसपछि पनि बढिहालेछ भने पनि यसको अब ट्रिटमेन्टहरू त्यही अनुसार गर्नुपर्ने हुन्छ। अब घरमा खानेकुरामा एकदम फाइबर रिच डाइट भयो, ब्यालेन्स डाइट, प्रशस्त मात्रामा पानी पिउनु पर्ने हुन्छ। अघि मैले भने जस्तै फ्लोरिडेटेड टुथपेस्टहरू, फ्लोराइड भएको टुथपेस्ट नै प्रयोग गर्नुपर्ने हुन्छ। अनि अखाद्य वस्तुहरू जस्तै सुपारी, चुरोट, रक्सीहरू चाहिँ यसबाट टाढै रहनुपर्ने हुन्छ। हामीले चाहिँ अब रेगुलर दाँतलाई सफा गर्ने, त्यसमा खानेकुराहरू अड्किन नदिने, रेगुलर फ्लसहरू प्रयोग गर्ने, जिब्रोको सफा राख्ने, प्लस डाइटहरूमा पनि ध्यान दिने, एकदमै एसिडिक फुडहरू नखाने, यस्तो सबै गरेर नै हामीले हाम्रो दाँतलाई चाहिँ सुरक्षित राख्न सक्छौँ। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। पछिल्लो समय छालाका रोगीहरू बढ्दो क्रममा छन्। छालाको रोग लागेमा के गर्ने, यसको उपचार पद्धति के हो, यो विषयमा केन्द्रित रहेर हामीले एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। सोही संवाद अबको क्रममा। छालाले शरीरलाई भित्री सङ्क्रमण हुनुबाट जोगाउँछ। कहिलेकाहीँ मौसम अनुसार या अन्य रोगका कारणले पनि छालामा विभिन्न समस्याहरू आउन सक्छन्। छालामा सुक्खापन देखिने, एलर्जी हुने, चिलाउने र छाला फाट्ने जस्ता समस्या प्रमुख हुन्। मौसम परिवर्तनको प्रभाव सबैभन्दा पहिले छालामा देखिन्छ। त्यसैले मौसम अनुसार छालाको हेरचाह आवश्यक छ। छालालाई स्वस्थ राख्ने उपायका साथै उमेर अनुसार छालाको हेरचाह गर्ने तरिकाबारे हामीले छाला रोग विशेषज्ञ डाक्टर सुदीप पराजुलीसँग संवाद गरेका छौँ। अहिलेको कन्टेक्स्टमा हाम्रो सबभन्दा बढी स्किनको ओपिडीमा आउने भनेको एक्जिमाजहरू भन्छौँ हामीले। त्यसपछि इन्फेक्सन्सहरूमा फङ्गल इन्फेक्सन अलिक बढी आउनुहुन्छ। त्यसपछि चाहिँ कालो पोतो र अनि पिम्पल्सहरू लिएर चाहिँ अलिकति पेसेन्ट्सहरू बढी आउने गर्नुहुन्छ। दाँत चाहिँ कति प्रकारका हुन्छन्? हाम्रो समाजमा हरेक छालाको प्रब्लम लिएर आयो भने चाहिँ हामी सबैजनाले दादै भन्ने चलन छ। तर हाम्रो वैज्ञानिक भाषामा चाहिँ दाँतलाई चाहिँ हामी डिफ्रेन्ट टाइप्समा चाहिँ डिभाइड गर्छौँ। एउटा चाहिँ एक्सटर्नल फ्याक्टर भन्छौँ, एउटा इन्टर्नल फ्याक्टर भन्छौँ। अनि सबभन्दा कमन आउने चाहिँ इन्टर्नल फ्याक्टरबाट हुने हो, जस्तै अटोपिक डर्मेटाइटिस भन्छौँ, बच्चाहरूमा अलिक बढी देखिन्छ। त्यसपछि चाहिँ एल्डरलीहरूमा देखिने भनेको सिबोरिक डर्मेटाइटिस भन्छौँ, त्यो पनि कपालमा चायाहरू भएर आउने दागहरू हो त्यो चाहिँ। त्यस्तै गरी चाहिँ अर्को अझै सुक्खापनले हुँदा आउने दागहरू चाहिँ एल्डरलीमा देखिने हुन्छ। यो चाहिँ तीनवटा कमन दागहरू हो। यो बाहेक हरेकलाई चाहिँ हामीले दाँत भन्ने गर्छौँ। तर हामीले छुट्याउँदाखेरि चाहिँ एज अ क्लिनिसियन हामी छुट्याउँदाखेरि चाहिँ यो एक्जिमाज भन्छौँ हामीले यसलाई। र यो बाहिरको कज र भित्रको कजले हुने छुट्याएको स्पेसिफिक कजेसहरूले गर्दा हुने कन्डिसन्सहरूलाई दाँत भन्ने गर्छौँ। एक्जिमा अर्थात् दाँतको कुरा गर्नुभयो। दाँत चाहिँ के कारणले आउँछ त? इन्टर्नल कारणले गर्दा आउँछ, एउटा एक्सटर्नल कारणले गर्दा आउँछ। इन्टर्नलमा आउने सबभन्दा कमन दाँत भनेको चाहिँ अटोपिक डर्मेटाइटिस भन्छौँ। त्यो भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ दाँत लिने गुण लिएर हामी आमाको पेटबाटै आएको हुन्छौँ। त्यो चाहिँ एउटा इन्टर्नल भयो, जेनेटिक गुणले गर्दा आउने भयो त्यो चाहिँ। अनि अरूहरू भनेको छालाको सुक्खापनले गर्दा आउने, जस्तै एल्डरलीहरूमा अथवा चाहिँ अलिकति उमेर पुगेको हाम्रो बुवाहरूमा अथवा आमाहरूमा चाहिँ अलिकति छाला सुक्खा भएर आउने दाँतहरू हुन्छ। त्यो पनि इन्टर्नल कारणले गर्दा नै आएको दाँत हो। अर्को चाहिँ एक्सटर्नल कारणले गर्दा आएको दाँत भने मैले। त्यो एक्सटर्नल कारणले गर्दा आएको दाँत चाहिँ दुईवटा किसिमको हुन्छ। एउटा एलर्जिक भन्छ, एउटा इरिटेन्ट भन्छौँ। एलर्जिक भनेको जस्तो हामीले केही सामानहरू चलायौँ, जस्तो त्यो कुराले चाहिँ हाम्रो कन्ट्याक्ट भएर चाहिँ आयो भने त्यसलाई चाहिँ एलर्जिक भन्छ। जस्तै हामीले चाहिँ सिमेन्ट चलाउँदाखेरि चाहिँ हाम्रो यहाँ केही छालामा के आयो भने त्यसलाई चाहिँ एलर्जिक भन्छौँ हामीले। त्यस्तै गरी हामीले चाहिँ अब साबुन लामो समयसम्म चलाउँछौँ। लामो समयसम्म चलाउँदाखेरि चाहिँ त्यो हातमा चाहिँ फुस्रो हुने त्यस्तो भयो भने त्यसलाई इरिटेन्ट डर्मेटाइटिस भन्छ। त्यो चाहिँ एक्सटर्नल कारणले गर्दा आएको दाँत भयो। एलर्जी भनेको अलिक ब्रोड टर्म भयो हैन। एलर्जी भनेको चाहिँ जस्तै अब मैले अघि भनेको जस्तै दाँत भने एक्जिमा पनि एलर्जी नै मान्छौँ हामीले। अर्को एलर्जी भनेको जस्तै हामीले चाहिँ हामीले आउने डाबरहरू हुन्छ नि, त्यसलाई पनि हामीले चाहिँ सामान्यतया मान्छेहरूले एलर्जी नै भनेर लिन्छन् है। सो एलर्जी भनेको सबै कुरालाई एलर्जी भन्ने गर्छौँ हामीले। हाम्रो स्किनले केही कुरा चाहिँ सहेन भने त्यो एलर्जी हो है। दाँत आउँदाखेरि सुरुवाती अवस्थामा कस्ता लक्षण देखिन्छन् र जटिल हुँदै गएपछि लक्षणहरू कस्ता हुन्छन् त? म यसलाई चाहिँ अलिकति दुईवटा डिफ्रेन्ट क्याटेगोरिजमा डिभाइड गर्छु मैले।
है। जस्तै फर्स्टमा चाहिँ मैले एक्जिमा भन्यो होइन, त्यसलाई पनि एलर्जीको टाइपमा लिन्छौँ हामीले। अब एलर्जीमा चाहिँ कम्प्लिकेसन के हुन्छ भन्दाखेरि मान्छेको क्वालिटी अफ लाइफ चाहिँ एकदम इम्पेयर्ड हुन्छ। अब राति सुत्दाखेरि पनि कनाउनु पर्ने हुन्छ, चिलाउनु पर्ने हुन्छ, आफ्नो साथीभाइसँग चाहिँ घुलमिल गर्दा पनि चाहिँ अनि अलिकति असजिलो महसुस हुने, अनि बाहिर कतै जाँदा आफ्नो सेल्फ एस्टिम लो हुने होइन, त्यो सबै कुरा चाहिँ अलिकति मान्छेको मेन्टल अलिकति हेल्थसँग रिलेटेड हुन्छ। त्यसले चाहिँ यसले चाहिँ मान्छेको चाहिँ ज्यान लिने भन्दा नि यसले चाहिँ मोर्बिडिटी, त्यो भनेको चाहिँ मान्छेको क्वालिटी अफ लाइफ चाहिँ ह्याम्पर गर्ने हुन्छ है। अनि अर्को एलर्जी मैले भने अर्टिकेरिया भन्छौँ हामीले, त्यो जुन तपाईँले चाहिँ मैले भनिहालेँ केही कुरा चाहिँ मान्छेको थालले सहेन भने चाहिँ डाबरहरू आउने हुन्छ, त्यसले पनि क्वालिटी अफ लाइफलाई नै चाहिँ ह्याम्पर गर्ने हुन्छ र मान्छेको चाहिँ लाइफस्टाइल नै मोडिफाई गर्दा हुन्छ। अनि अलिकति लङ टर्ममा केही अगाडि बढ्न नसक्ने मान्छेहरू त्यस्तो देखिन्छ। यसले मोर्टालिटी भन्दा नि मान्छेको चाहिँ दैनिक जीवनमा चाहिँ बाधा पुर्याउने गर्छ। दाँतको उपचारको कुरा गरौँ। दाँतको उपचार गर्दा चाहिँ कति समयसम्म औषधि सेवन गरिरहनु पर्ने हुन्छ? दाँत पनि डिफ्रेन्ट क्याटेगोरिजको हुन्छ। मैले भने अघि अब कुनै दाँतहरू चाहिँ केही सर्टेन समय औषधि गऱ्यो भने सन्चो हुन्छ र त्यसको लागि चाहिँ रोकथाम गर्न चाहिँ मिल्छ। रोकथाम गर्ने उपायहरू भनेको जस्तै अब मैले सबभन्दा कमन दाँतकै कुरा गर्छु, अटोपिक डर्मेटाइटिस भन्छ। अटोपिक डर्मेटाइटिस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सर्टेन टाइमसम्म चाहिँ औषधि गर्ने र त्यसपछि दाँत बल्झिन नदिनलाई चाहिँ सर्टेन कुराहरू चाहिँ प्रिभेन्सनको उपायहरू गर्नुपर्ने हुन्छ। जस्तै नरम खालको साबुनहरू चाहिँ युज गर्ने, सुतीको लुगाहरू लगाउने, दैनिक रूपमा मोइस्चराइजर प्रयोग गर्ने। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो दाँत चाहिँ घरिघरि बल्झिने क्रम चाहिँ कम हुन्छ। कुनै दाँत कस्तो हुन्छ भन्दाखेरि सर्टेन औषधि गर्यो अनि सर्टेन फ्याक्टर्सहरूले चाहिँ त्यसलाई प्रेसिपिटेट गर्छ। जस्तै फर इक्जाम्पल एल्डरली भनेको चाहिँ अलिकति बुढो मान्छेहरूमा देखिने दाँतहरूमा चाहिँ ड्राइनेसले गर्दा आउने हुन्छ त्यो, अनि त्यसमा औषधि गऱ्यो सन्चो हुन्छ। अनि फेरिबाट चाहिँ ड्राई भयो भने फेरि बल्झने हुन्छ। त्यसलाई चाहिँ प्रिभेन्ट गर्नलाई पनि त्यसलाई मोइस्चराइजर चाहिँ जहिले पनि लगाइराख्नुपर्ने हुन्छ। ड्राइनेसले गर्दा हुने दाँतहरूमा चाहिँ मोइस्चराइजर लाउँदा चाहिँ प्रिभेन्सन चाहिँ हुने चान्सेस एकदम हाई हुन्छ। भनेपछि नि डाक्टर साहब जस्तै अब दाँतलाई पनि उमेर अनुसारले फरक पार्छ? दाँतहरू उमेर अनुसार चाहिँ डिफ्रेन्ट किसिमका दाँतहरू आउने गर्छ। बच्चामा चाहिँ एक किसिमको दाँत देखिने गर्छ, अनि एडल्टमा चाहिँ एडल्ट भन्दा नि स्पेसली एक्सट्रिम अफ एजमा चाहिँ बच्चा र बुढेसकालमा चाहिँ फरक किसिमका दाँतहरू आउने गर्छन्। अनि एउटा चाहिँ हाम्रो जान्नै पर्ने कुरा के छ भन्दाखेरि हामीले यो फङ्गल इन्फेक्सन्सहरू जुन एडल्टमा देखिन्छ त्यसलाई पनि हामीले दाँत भन्ने गर्छौँ। त्यो चाहिँ एक्चुअली दाँत होइन, त्यसलाई इन्फेक्सनकै रूपमा लिनुपर्ने हुन्छ। कतिपयजना तपाईँले दाँत आयो भनेर देखाउँदाखेरि त्यो फङ्गल इन्फेक्सन हुन्छ र फङ्गल इन्फेक्सन र दाँतको उपचारको डिफ्रेन्ट फरक हुन्छ, हामी छुट्याउनु पर्ने हुन्छ। भनेपछि हामी अलिकति फङ्गल इन्फेक्सनको पनि कुरा गरौँ होइन? यो इन्फेक्सन भनेको चाहिँ के हो? सामान्य भाषामा भन्नुपर्दाखेरि हाम्रो इन्भाइरोमेन्ट, हाम्रो चाहिँ सराउन्डिङ कीटाणुहरूले भराउ हुन्छ र हाम्रो शरीरमा चाहिँ उनीहरूले एक्सेस पाएर चाहिँ त्यसले चाहिँ हाम्रो शरीरमा चेन्जेसहरू ल्यायो भने त्यो इन्फेक्सन हो। त्यो चाहिँ होइन। इन्फेक्सन कति प्रकारका हुन्छन्? हाम्रो छालाको कुरा गर्दाखेरि एउटा चाहिँ ब्याक्टेरियाले गर्दा हुन्छ, एउटा चाहिँ फङ्गसले गर्दा हुन्छ, एउटा भाइरसले गर्दा हुन्छ, एउटा चाहिँ प्यारासाइटले गर्दा हुन्छ। होइन, ब्रोडली 4वटा किसिममा डिभाइड गर्छौँ। ब्याक्टेरिया भनेको तपाईँले अब गाउँघरमा पानी सरो भनेर सुन्नुहुन्छ नि, त्यो चाहिँ ब्याक्टेरियाले गर्दा आउने। त्यो ब्याक्टेरियाले गर्दा आउने इन्फेक्सन स्पेसली बच्चाहरूलाई देखिन्छ, मुखको वरिपरि आउने गर्छ, अनि त्यसपछि हातहरूमा आउने गर्छ। त्यो चाहिँ ब्याक्टेरियाले गर्दा हो। त्यो चाहिँ स्पेसली पानीबाट सर्ने हुन्छ, त्यसले त्यही भएर पानी सरो भने हो नेपालीमा भन्दाखेरि। अर्को चाहिँ फङ्गल इन्फेक्सन भन्छ। फङ्गल इन्फेक्सन भनेको चाहिँ सामान्यतया यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गोलो खालको रातो चिलाउने, काछहरूमा आउने होइन, खुट्टाको औँलाको कापहरूमा आउने, त्यसलाई चाहिँ फङ्गल इन्फेक्सन भन्छौँ हामीले। र त्यो पनि पानीबाट सर्छ, जनावरबाट सर्छ र मान्छेबाट मान्छेमा सर्छ होइन। जस्तै होस्टेलमा केटाकेटीहरू बसिरहेका छन्, एकजनालाई छ भने अरू साथीहरूलाई उसले प्रयोग गर्ने चाहिँ टवेलहरू युज गर्यो भने चाहिँ अरूहरूलाई सर्ने हुन्छ होइन। अनि त्यसपछि मैले भाइरलको कुरा गरौँ। भाइरल भनेको चाहिँ जस्तै अब कुनै पनि भाइरस जस्तै तपाईँले जनै खटिराको कुरा गरौँ, त्यो चाहिँ भाइरल इन्फेक्सन हो होइन, भाइरल इन्फेक्सन हो। अनि त्यस्तै गरी प्यारासाइट हो, जस्तै तपाईँ चाहिँ लुतो भन्ने एकदम पपुलर छ हामी कहाँ होइन, त्यो लुतो भनेको चाहिँ प्यारासाइटले गर्दा आउने हो। यो
ब्रोडली चाहिँ 4 किसिमको चाहिँ इन्फेक्सन्सहरू छालामा हामीले पाउने गर्छौँ र एक्जिमा पछि चाहिँ अर्को कमन कन्डिसन हामी कहाँ आउने भने इन्फेक्सन हो। सामान्यतः इन्फेक्सनका यी सबै जुन टपिकहरू यहाँले भन्नुभयो नि, यसको उपचारको कुरा गर्नुपर्दा चाहिँ यसको औषधि कति समयसम्म सेवन गर्नुपर्ने हुन्छ के छ यसको उपचारको अलिकति कुरा भन्नु। म तपाईँलाई यो पोइन्ट अफ टाइममा के भन्न चाहन्छु भन्दा सबभन्दा सजिलोसँग र सबभन्दा 100% क्योरेबल हुने कन्डिसन भनेको इन्फेक्सन हो है। जस्तै अघि हामीले अगाडि कुरा गर्दा एक्जिमाको कुरा गऱ्यौँ, त्यसमा चाहिँ त्यो एक्जिमा चाहिँ बल्झिराख्न सक्छ होइन, औषधि गरिराख्नु पर्ने हुनसक्छ। तर इन्फेक्सन चाहिँ युजुअली चाहिँ एकचोटि गरेपछि फेरिबाट बल्झँदैन। तर के छ भने त्यसको लागि चाहिँ रोकथाम गर्नु पर्यो। जस्तै सपोज तपाईँले एकचोटि ब्याक्टेरियल इन्फेक्सन तपाईँलाई भयो होइन, तपाईँले एन्टिबायोटिक्सहरू खानुभयो सन्चो भयो, तर फेरि त्यही गराउने कारण जस्तै फोहोर पानी तपाईँको कन्ट्याक्टमा आयो भने फेरिबाट हुनसक्छ। तपाईँले चाहिँ त्यो प्रिभेन्ट गर्नु भने त फेरिबाट हुनु पाउँदैन होइन। इन्फेक्सन्सहरू चाहिँ यो एकचोटि गऱ्यो भने सन्चो हुने कन्डिसन चाहिँ इन्फेक्सन हुन्छ। जस्तै इन्फेक्सनको लागि औषधि नै सेवन गर्नुपर्ने हुन्छ हैन। यसलाई दुईवटा पार्टमा गरौँ। एउटा चाहिँ ट्रिटमेन्टको पार्टो भनौँ, एउटा चाहिँ प्रिभेन्सनको पार्टो, एउटा चाहिँ रोकथामको पार्टो है। ट्रिटमेन्टको पार्टो भनेको अब कुनै ब्याक्टेरियाले शरीरमा भित्र छिर्यो भने त्यसलाई ब्याक्टेरियालाई मार्नै पर्यो, त्यसको लागि चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो, एन्टिब्याक्टेरियल खानु पर्यो। फङ्गस शरीरमा लाग्यो त्यो एन्टिफङ्गल खानै पर्यो, एन्टिफङ्गल लगाउनै पर्यो होइन। अब त्यसपछि त्यो सन्चो भइसकेपछि रोकथाम त गर्नु पर्यो होइन। रोकथाम गर्नलाई चाहिँ अब सर्ने माध्यम के हो त ब्याक्टेरियाको सर्ने माध्यम भनेको चाहिँ कन्ट्याक्टले गर्दा पानीबाट सर्ने त्यो सबै चाहिँ जोगाउनु पर्ने भयो होइन। फङ्गस कसरी सर्छ त? फङ्गस सर्ने भनेको मैले 3टा माध्यम हुन्छ। एउटा चाहिँ मान्छेबाट मान्छेमा सर्ने हुन्छ, जनावरबाट मान्छेमा सर्ने हुन्छ, अनि अर्को चाहिँ लुगाफाटोबाट सर्ने हुन्छ। त्यो सबै चाहिँ कन्ट्यामिनेटेड लुगाहरू चाहिँ र इन्फेक्टेड भएको मान्छेसँग पर बस्नु पर्यो, त्यसरी चाहिँ प्रिभेन्सन हुन्छ। भनेपछि आफूले ध्यान दिनुपर्ने कुरा इम्पोर्टेन्ट भयो यसमा चाहिँ हैन। हजुर हो, आफूलाई चाहिँ सकेसम्म जोगाउनु। जस्तै अब अहिले कोभिडकै कन्टेक्स्टमा कुरा गरौँ, कोभिड अर्काबाट सर्छ भन्ने थाहा हुँदै हामी चाहिँ मास्क नलागिकन कुरा गर्ने अथवा चाहिँ 2 मिटरको डिस्टेन्स मेन्टेन गरेन भने त त्यो सर्छ। अब त्यसलाई जोगाउनलाई चाहिँ हामीले के गर्छौँ, रोकथामको लागि मास्क लगाउँछौँ, 2 मिटरको डिस्टेन्स गर्छौँ। त्यस्तै गरी इन्फेक्सन्सहरू भनेको रोकथाम भनेको कन्ट्याक्टबाट चाहिँ जोगिने हैन। अनि यो चाहिँ जस्तो अब यी रोकथामका कुरा पनि गरियो होइन, र औषधि सेवन पनि गरियो, एकपटक ठिक भयो होइन। त्यो एकपटक ठिक भइसकेपछि फेरि दुःख दिन्छ कि दिँदैन त? यो इन्फेक्सन चाहिँ फेरि हुन्छ कि हुँदैन त? यसमा मैले अघि भनिहालेँ होइन। जस्तै हाम्रो इन्भाइरोमेन्ट कस्तो छ है। जस्तै अब मैले एउटा इक्जाम्पल दिउँ, फङ्गसकै कुरा गरौँ जुन हामी कहाँ एकदम व्याप्त छ। फङ्गसको कारण भनेको तपाईँको साथीभाइबाट सर्न सक्छ। अब तपाईँको इन्फेक्सन तपाईँले आफूलाई ट्रिट गर्नुभयो अनि साथीलाई भाइलाई भएको छ नि उसलाई ट्रिट गर्नु भएको छैन भने उसबाट तपाईँलाई सर्न सक्छ, उसलाई पनि ट्रिट गर्नुपर्ने आवश्यकता भयो र इन्फेक्टेड मान्छेसँग कन्ट्याक्टमा आउनु पाएन। अनि चाहिँ प्रिभेन्सन गऱ्यो भने चाहिँ फेरि हुन पाएन, नत्र के हुन्छ तपाईँलाई एकचोटि सन्चो भइसकेको कुरा फेरि बल्झने गर्छ। अर्को बढी मात्रामा देखिने समस्या यहाँले पिम्पल्स भन्नुभयो। पिम्पल्स चाहिँ के कारणले आउने गर्छ? पिम्पल्स एक्ने भन्छौँ हामीले जुन हाम्रो भाषामा। पिम्पल्सहरू चाहिँ सबै उमेरको मान्छेमा हुनसक्छ, तर सर्टेन उमेरको मान्छेमा अलिक बढी हुन्छ। पिम्पल्स आउने मेन रिजन भनेको हाम्रो शरीरमा चाहिँ ग्रन्थीहरू हुन्छन्, स्पेसली अनुहारमा चाहिँ सिबेसियस ग्रन्थीहरू अलिक बढी हुन्छ। त्यो सिबेसियस ग्रन्थीको काम चाहिँ चिल्लो निकाल्ने हो। हाम्रो छालामा यसो छाम्दा जुन चिल्लो आउँछ नि त्यो सिबेसियस ग्रन्थीले निकालेको चिल्लो हो। हाम्रो चाहिँ गुण कस्तो हुन्छ भन्दाखेरि पिम्पल्स आउने मान्छेहरूको जुन चाहिँ पिम्पल्स हुने गुण हुन्छ त्यो जेनेटिकली आएको हुन्छ। तिनीहरूले चाहिँ त्यो चिल्लो बनाउँदाखेरि त्यो चिल्लो चाहिँ बाहिर निस्किन पाउँदैन, ब्लक हुन्छ। अनि ब्लक भएपछि त्यहाँ चाहिँ कीटाणुहरू पलाउँछ। अनि कीटाणुहरू पलाएपछि चाहिँ अनि तपाईँले देख्नुहुन्छ नि पाकेको होइन, पहेँलो हुने, डल्लो हुने, त्यो सबै कीटाणुहरू पलाएर चाहिँ त्यो इन्फ्लेम भएको अवस्था हो हैन। भनेपछि हामीले खाएको चिल्लो चाहिँ जाने होइन त्यसमा है, हुन्छ बाहिर एक्सटर्नल फ्याक्टरले गर्दा पनि आउने होइन। यो चाहिँ प्योरली चाहिँ तपाईँको ग्रन्थीले डिसफङ्क्सन भएर त्यो चाहिँ पिम्पल्स आउने हुन्छ। कहिले नि जस्तै महिलाहरूलाई महिनावारीको समयमा चाहिँ 2-4वटा पिम्पल्स आइरहेको हुन्छ, त्यो चाहिँ के कारणले होला त? त्यो चाहिँ महिनावारी हुने भनेको हर्मोनसँग रिलेटेड कुरा हो। त्यो हर्मोन्सले के गर्छ भन्दाखेरि पिरियड्स हुनुभन्दा अगाडि जुन हर्मोन्सको अपसर्ज हुन्छ त्यसले चाहिँ त्यो ग्रन्थीलाई चाहिँ असर गर्छ, त्यसले बढी चिल्लो हुन्छ त्यतिखेर। अनि त्यतिखेर चाहिँ बढी पिम्पल्स आउने हुन्छ। त्यो पिम्पल्सलाई हामीले हर्मोनल एक्ने भन्छौँ फेरि है। त्यो चाहिँ हर्मोनसँग रिलेटेड हुन्छ। त्यो पनि ओभर द टाइम आफै कम भएर जान्छ
जस्तै अघि हजुरले भन्नुभयो नि जुन चिल्लो ब्लक भएर चाहिँ निस्किन्छ पिम्पल्स भनेर यसको लागि उपचार चाहिँ के छ त राख्छ म यसलाई पनि फेरि दुईटा पार्टमा डिभाइड गर्न चाहन्छु एउटा ट्रिटमेन्ट र एउटा प्रिभेन्सन हैन ट्रिटमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा फर्स्टमा त त्यो ग्ल्यान्डले जुन चिल्लो बनाउँछ नि त्यसलाई चाहिँ कम गर्ने र अनि अर्को चाहिँ छालाको जुन टर्नओभर छ त्यसलाई बढायो भने चाहिँ त्यो चाहिँ चिल्लो चाहिँ त्यहाँबाट बाहिर निस्किन पाउँछ त्यसको लागि चाहिँ औषधिहरू सर्टेन प्रयोग गर्नुपर्ने हुन्छ एउटा रेटिनोल भन्ने औषधि हुन्छ त्यो चाहिँ भाइटामिन एसँग को डेरिभेटिभ हो त्यो लगायो भने चाहिँ त्यसले चाहिँ चिल्लो पनि कम गराउने र छालाको जुन ब्लक हुन्छ त्यसलाई पनि खोल्ने हुन्छ त्यो चाहिँ लङ टर्म लगायो भने चाहिँ पिम्पल्स आउने एजसम्म लगाउन पाउनुभयो भने पिम्पल्स आउन पाउँदैन है मतलब कति समयसम्म पिम्पल्स नजाउन्जेलसम्म भन्छु म यसलाई है यसलाई कसरी लिनुपर्छ भने हाम्रो शरीर चाहिँ डाइनामिक हुन्छ हैन चिल्लो बनाउने प्रक्रिया त भइरहेको हुन्छ नि त भने तपाईले सर्टेन टाइम लगाउनु भयो अनि त्यो औषधि बन्द गर्नुभयो भनेपछि तपाईको शरीर त फेरि चिल्लो बनाउन थाल्छ अनि फेरि पिम्पल्स आउँछ त्यही भएर तपाईको सर्टेन एजसम्म पिम्पल्स नजाने एजसम्म अथवा पिम्पल्स नजाउन्जेलसम्म चाहिँ पिम्पल्सको औषधि चाहिँ लगाउने चाहिँ लगाइराख्यो भने नयाँ पिम्पल्स चाहिँ आउनु पाउँदैन र अब अर्को प्रिभेन्सनको उपाय है प्रिभेन्सनको उपाय चाहिँ के छ भन्दाखेरि जस्तै तपाईले चाहिँ फेस चाहिँ दिनको 2 चोटि धोयो भने चाहिँ अलिकति चिल्लो जान्छ अनि खानेकुराहरूमा चाहिँ खासै त्यस्तो एभिडेन्स त छैन तर कार्बोहाइड्रेट भएको अथवा चकलेट्सहरू कम खायो भने चाहिँ अलिकति कम मात्रामा पिम्पल्स आउँछ कि भन्ने कुरो हो हैन तर खासै रिलेट चाहिँ गर्न सकिँदैन खानेकुरासँग चाहिँ है र मेन मैले अघि भनिहालेँ ट्रिटमेन्ट चाहिँ औषधले ट्रिटमेन्ट गर्ने प्रिभेन्सनको लागि पनि जुन मैले भने भाइटामिन ए को डेरिभेटिभ भन्छ त्यो चाहिँ अनुहारमा लगाइराख्यो भने चाहिँ पिम्पल्स चाहिँ आउन पाउँदैन र पिम्पल्सलाई अझै चाहिँ अचेल चाहिँ खालि वयस्कको डिजिज भन्दैन पिम्पल्सलाई चाहिँ क्रोनिक डिजिज भन्ने चलन छ अचेल है किनभने बच्चालाई पनि आउँछ बुढेसकालमा पनि आउँछ त्यही भएर चाहिँ यसलाई चाहिँ क्रोनिक डिजिज भन्छौँ हामीले अर्को यहाँले कालोपोतोको कुरा गर्नुभयो कालोपोतो त धेरै मात्रामा महिलाहरूलाई आउने गरेको पनि हुन्छ कालोपोतो चाहिँ खास के कारणले आउने गर्छ त कालोपोतो भनेको पिगमेन्टरी डिसअर्डर भन्छौँ हामीले हैन यो चाहिँ मान्छेको क्वालिटी अफ लाइफ एकदम बिगार्छ कालोपोतो आयो भने हैन अगाडि मान्छे चाहिँ अगाडि नपर्ने अथवा चाहिँ केही काम गर्न लाग्दा पनि मान्छेलाई मन नलाग्ने त्यस्तो हुन्छ र यसलाई चाहिँ अचेल हामी अलिक सिरियसली लिन्छौँ हैन कालो आयो अब त्यसलाई चाहिँ हटाउनु पर्छ भन्ने छ हामीलाई हैन अब तपाईले भन्नुभयो किन आउँछ त यो भन्नुभयो हैन यसलाई चाहिँ के भनौँ जेनेटिक प्रिडिस्पोजिसन त्यो भनेको चाहिँ हाम्रो गुणमा चाहिँ कालो हुने गुण हुन्छ अनि सर्टेन फ्याक्टर्सहरूले गर्दा जस्तै उमेरमा तपाईको चाहिँ स्पेशली फिमेल्समा देखिने भावनाले 15 देखि 45 वर्षको उमेरमा चाहिँ हर्मोन्स जुन हुन्छ त्यो हर्मोन्सले चाहिँ त्यो कालो बनाउने सेल्सहरूलाई स्टिमुलेट गर्छ हैन त्यसले गर्दाखेरि के हुन्छ भने कालो आउने ठाउँ भनेको गाला हैन अनि माथि फेसमा आउने हो त्यो ठाउँमा चाहिँ माथिको त्यो सेल्सहरूले बढी कालो बनाएर माथिको लेयरमा चाहिँ कालो बस्ने हुन्छ हैन र घामको एक्सपोजर घामले चाहिँ युभी रेजहरू फाल्छ त्यो युभी रेजले चाहिँ त्यो कालो बनाउने तत्त्वलाई चाहिँ स्टिमुलेट गरेर कालो आउने हुन्छ र सर्टेन ड्रग्सहरू हुन्छ सर्टेन ड्रग्सहरूमा चाहिँ जस्तै कुनै ड्रग्सहरू परियोजनको पिल्सहरू भयो हैन तिनीहरू चाहिँ अनि तिनीहरूले चाहिँ के गर्छ त्यसमा पनि हर्मोन्स हुन्छ त्यसले पनि स्टिमुलेट गरेर चाहिँ कालोपोतो आउने गर्छ है र अरू हर्मोन्सहरू जस्तै थाइरोइड हर्मोन्सहरू भयो तिनीहरूको प्रब्लम्सहरूले गर्दा पनि कालोपोतो आउने गर्छ कहिलेकाहीँ त भाइटामिन B12हरू है तिनीहरूको कमीले गर्दा पनि कालोपोतो आउने गर्छ यो कालोपोतो चाहिँ उपचार गर्दा ठिक हुन्छ कि हुँदैन त राख्छ यो त एकदम गाह्रो क्वेसन हो है किन भन्दाखेरि जहिले पनि तपाईले कालोपोतो भएको मान्छेलाई सोध्नुभयो भने राख्छ औषध लाउन्जेलसम्म सन्चो हुन्छ औषध लाउन छोडेपछि फेरिबाट आउँछ भन्नुहुन्छ त्यो चाहिँ सबैले भन्ने कुरो हो तर के छ भने मेजोरिटीमा चाहिँ औषधि राम्रोसँग गऱ्यो भने है धेरै समय सन्चो हुन्छ सानो पर्सेन्टेजमा थोरै पर्सेन्टेजमा मात्र के हुन्छ औषधि गरुन्जेल सन्चो हो नि फेरिबाट आउने हुन्छ त्यस्तो पपुलेसनमा के गर्न मिल्छ भन्दाखेरि ट्रिटमेन्टको हिसाबले चाहिँ ट्रिटमेन्ट चाहिँ अलिक प्रोलङ अल्टरनेट गर्दै साइड इफेक्ट नहुने गरी चाहिँ लामो समयसम्म लगाउने र प्रोटेक्सनको उपायहरू चाहिँ मैले अघि भनिहालेँ हर्मोन्सहरू छ हर्मोन्सको प्रब्लमले गर्दा आएको छ भने हर्मोन्सहरूको प्रब्लमलाई एड्रेस गर्ने अल्ट्रा युभी एक्सपोजर बढी छ भने त्यसलाई चाहिँ एभोइड गर्ने हैन त्यसो गर्यो भने चाहिँ प्रिभेन्सन भएर चाहिँ रोकथाम भएर बसिरहेको छ र म तपाईँलाई अहिले नै यो स्टेजमा के भन्छु भन्दाखेरि कालोपोतो उपचार नगरे पनि ओभर द टाइम आफै जान्छ सामान्यतः कालोपोतो आउँदा मानिसहरू चाहिँ औषधि पसल जाने अथवा कस्मेटिक जाने अनि कस्मेटिक किनेर लिएर आउने प्रयोग गर्ने गर्नुहुन्छ हैन यो कतिको उचित हुन्छ यो एकदम पर्टिनेन्ट एकदम इम्पोर्टेन्ट क्वेसन है जुन चाहिँ हाम्रो जनमानसमा जानै पर्ने कुरा हो यो चाहिँ यो जुन
कालो पोतोको औषधि हुन्छ त्यसमा चाहिँ थुप्रै किसिमका औषधि हुन्छन्। एउटा स्टेरोइड भन्ने औषधि मिसाएको हुन्छ हैन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो बानी के छ भन्दाखेरि छिटो जाओस् भन्ने बानी हुन्छ। त्यो स्टेरोइड भन्ने औषधिले के गर्छ भन्दाखेरि लगाउने बित्तिकै कालो चाहिँ 15-16 दिनमा हराउँछ है। जुन चाहिँ तपाईँ सबैजना कालो पोतो गएपछि त मनपर्ने भइहाल्यो हैन। अनि त्यो लगाउने टेन्डेन्सी बढ्दै जान्छ। अनि त्यो लगाउने टेन्डेन्सी बढ्दै गएपछि के हुन्छ त्यो औषधिले लङ टर्ममा साइड इफेक्ट्सहरू गर्छ। साइड इफेक्ट कस्तो हुन्छ अनुहारको छाला चाहिँ पातलो हुने, रातो हुने, रौँ आउने, अनि औषधि छोड्ने बित्तिकै फेरि कालो बल्झिने हैन। झन् पहिलाभन्दा बढी भएर आउने, रिबाउन्ड भन्छौँ हामीले त्यसलाई हैन, त्यो भएर आउँछ। त्यही भएर हुनाले चाहिँ यो कस्मेटिक पसलहरू भनेको रेगुलेटेड पसल्सहरू होइन हैन। त्यही भएर त्यस्तो ठाउँबाट चाहिँ औषधि किन्दाखेरि चाहिँ एकदम विचार पुर्याउनु पर्ने हुन्छ। डक्टर्सको प्रेस्क्रिप्सन बिना चाहिँ कालो पोतोको औषधि चाहिँ कहिले पनि लाउनु हुँदैन हैन। र रहेको कुरो चाइनिज क्रिम र कोरियन क्रिमको त्यो त पपुलर छ हामी कहाँ हैन। चाइना पनि हाम्रो छिमेकी हैन, सबै कुरा आउँछ, बट्टामा आउँछ। त्यो क्रिममा स्टेरोइड मिसाएको हुन्छ हैन। त्यसले गर्दा के हुन्छ लगाउँदाखेरि चाहिँ सेतो हुन्छ, केही समयपछि अनि भर्रै बढेर आउँछ। र हामी कहाँ आउने भनेको कम्प्लिकेसन लिएर आउने जहिले पनि हैन। कम्प्लिकेसन भने के हुने भयो त छालामा बिबिराहरू आउने, केही क्रिम लगायो भने सुट नगर्ने हैन, रौँ आउने, त्यस्तो कम्प्लिकेसन लिएर हामी कहाँ आउनुहुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि ओभर द काउन्टर क्रिम्सहरू कम्प्लिटली डिस्करेज गर्नुपर्ने हुन्छ हैन। त्यो चाहिँ एकदम हामीलाई ट्रिटमेन्ट गर्न गाह्रो हुने अचल भनेको कालो पोतो ट्रिटमेन्ट गर्न गाह्रो छैन, तर कम्प्लिकेसन भइसक्यो जुन आउनुहुन्छ त्यो ट्रिटमेन्ट चाहिँ गर्न साह्रै गाह्रो हुन्छ। र डिफ्रेन्ट ब्रान्ड्सहरू छ है। मैले अचल के देख्छु भन्दा अनलाइन पनि एभाइलेबल भएको देख्छु हैन। त्यो चाहिँ कहिले पनि गर्नु हुँदैन। भनेपछि यस्तो समस्या आउँदाखेरि सुरुवाती अवस्थामै विशेषज्ञकामा पुग्यो भने जटिलता हुन पाउँदैन। एकदम सही हो। त्यो मेजोरिटीलाई सन्चो हुन्छ, सर्टेन पर्सेन्टेजलाई चाहिँ फेरिबाट आउने हुन्छ, जुन चाहिँ अलिकति उपयुक्त ढङ्गले उपचार गर्यो भने चाहिँ बढ्न चाहिँ पाउँदैन। भनेपछि नि यसमा समग्र जुन स्किन सम्बन्धी समस्याहरू, दाद, इन्फेक्सन, पिम्पल्स लगायत कालो पोतोका कुराहरू हामीले गऱ्यौँ नि, यी समग्र विषयमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा बिरामीहरूले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के? एउटा गरेर म स्टार्ट गर्छु। दाद हुने मान्छेलाई डिफ्रेन्ट किसिमको दाद हुन्छ। अनि दादको मेजर कारण भनेको हाम्रो कन्टेक्स्टमा चाहिँ ड्राइनेस हो हैन। ड्राई स्किन छ भने हरेक दिन चाहिँ मोइस्चराइजिङ साबुन है, मोइस्चराइजर भएको साबुन युज गर्नुहुन्छ भने तपाईँले चाहिँ स्किनको फ्रेन्डली, स्किन पिएच फ्रेन्डली चाहिँ साबुनहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ दादहरू बल्झिन पाउँदैन। र जहिले पनि नुहाइसकेपछि एकचोटि छालामा चाहिँ मोइस्चराइजर लाउने बानी गऱ्यो भने चाहिँ दादहरू चाहिँ कम भएर जान्छ है। अब इन्फेक्सन्सहरूको कुरा गरौँ। इन्फेक्सन्समा चाहिँ मेन इन्फेक्सन भनेको बाहिरको कीटाणु हाम्रो शरीरमा आउने हो। त्यो चाहिँ एभोइड गर्नलाई चाहिँ इन्फेक्सनको सोर्सहरूलाई चाहिँ एभोइडै गर्नु पर्यो है। र क्लिन वाटरको युज गर्नु पर्यो, अनि क्लिन हाइजिन मेन्टेन गर्नु पर्यो हैन। एक्नेको कुरा गरौँ, पिम्पल्सहरूको चाहिँ मैले सर्टेन औषधिहरू चाहिँ लङ टर्म लगाइराख्यो भने चाहिँ त्यसले एक्नेकोलाई प्रिभेन्ट गर्छ हैन। त्यो चाहिँ स्पेसली विशेषज्ञका गरे सल्लाह लिँदा राम्रो हुन्छ। अनि कालो पोतोको लागि चाहिँ त्यसको कारणहरू एड्रेस गर्नुपर्ने हुन्छ। युभी एक्सपोजर भनेको सन एक्सपोजरले गर्दा आएको छ भने सन एक्सपोजर एभोइड गर्नुपर्ने भयो। भाइटामिन्सहरूको कमी छ भने चाहिँ भाइटामिन सप्लिमेन्ट गर्नुपर्ने भयो। अनि ड्रग्सहरूले केले गर्दा आएको छ भने त्यसलाई एभोइड गर्नुपर्ने भयो। र औषधि चाहिँ एकदम सेफ्टी प्रोफाइल भएको औषधि मात्र प्रयोग गर्नुपर्ने हुन्छ। हरेक बिराममा खानपानले असर पार्छ भनिन्छ हैन। यो छालासँग सम्बन्धित समस्या भएका बिरामीहरूले चाहिँ कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्छ त? यो चाहिँ खानेकुरा भन्ने कुरा हाम्रो चाहिँ ट्रेडिसनल्ली हामीले चाहिँ के भन्छौँ भन्दाखेरि कुनै खानेकुराले चिसो गराउँछ, कुनै खानेकुराले तातो गराउँछ। तर हाम्रो स्किन रोगसँग सम्बन्धित कुरा गर्दाखेरि खानेकुराको विशेष रोल चाहिँ हुँदैन। कुनै अब मान्छेलाई केही खानेकुराले चाहिँ एलर्जी गराउँछ भन्ने थाहा छ भने त्यो चाहिँ एभोइड गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल म एउटा दाँतको कुरा गर्छु, एटोपिक डर्मेटाइटिस भन्छ जुन, त्यो कन्डिसनमा चाहिँ कुनै मान्छेहरूलाई चाहिँ गाईको दुधले अथवा चाहिँ पिनट्स बदामहरूले चाहिँ एलर्जी गराउन सक्छ। त्यो चाहिँ प्रमाणित हो र उहाँलाई चाहिँ थाहा छ भने चाहिँ उहाँले के गर्नुपर्छ त त्यसलाई एभोइड गर्नुपर्ने हुन्छ हैन। आइडियली भन्दाखेरि खानेकुराको त्यस्तो धेरै मेजर रोल चाहिँ स्किन डिजिजमा चाहिँ छैन
हैन। अब सर्टेन डिजिजहरू हुन्छ जस्तै पेलाग्रा भन्छौँ हामीले हैन, त्यो भनेको चाहिँ सर्टेन भाइटामिनको कमीले गर्दा आउने हो। त्यो चाहिँ सर्टेन पपुलेसनलाई जस्तै अब एउटा चाहिँ बढी एल्कोहोलिक ड्रिङ्क गर्ने पपुलेसनमा देखिन्छ, तिनीहरूले चाहिँ त्यो भाइटामिन नायासिन चाहिँ सप्लिमेन्ट खानुपर्ने हुन्छ। र अर्को हाम्रो हिली पपुलेसनमा पनि है, जुन चाहिँ हाम्रो मकै खाने पपुलेसन छ है, तिनीहरूमा पनि नायासिन डेफिसियन्सीहरू देखिन्छ। उहाँहरूले पनि के हुन्छ, नायासिन सप्लिमेन्ट खानुपर्ने हुन्छ। अदरवाइज त्यस्तो खानेकुराले गर्दा नै छाला रोग आउने भन्ने चाहिँ हुँदैन। छालासँग सम्बन्धित बिरामीहरू चाहिँ कतिको सचेत हुनुहुन्छ छालासँग सम्बन्धित समस्याप्रति होइन, कस्तो अवस्था भएपछि चाहिँ आउने गर्नुभएको छ त यहाँहरू समक्ष? पहिलाको स्टेज र अहिलेको स्टेज मैले टोटल डिफ्रेन्ट पाउँछु। पहिला चाहिँ मान्छेहरू अलिकति लङ टर्मसम्म केही हुँदैन भनेर चाहिँ बस्नुहुन्थ्यो। अचेल चाहिँ अलिकति सानो प्रब्लम्स भए पनि र अलि एक्सेसिबल पनि भएको होला हाम्रो छाला रोग विशेषज्ञहरू, त्यसले गर्दाखेरि चाहिँ सानो प्रब्लम लिएर पनि आउनुहुन्छ। जस्तै फर एक्जाम्पल पहिलाको मैले देखाएअनुसार चाहिँ कुनै स्किन क्यान्सरहरू सानोमा डिटेक्ट हुने कुराहरू चाहिँ लङ टर्मसम्म लिएर आउनुहुन्थ्यो, पछिबाट आउनुहुन्थ्यो। अचेल चाहिँ के छ भने पहिलो स्टेजमा आउनुहुन्छ होइन, र सानो दाग लिएर पनि बिरामीहरू आउनुहुन्छ अचेल होइन। भनेपछि पहिला र अहिले त कम्प्लिटली चेन्ज छ, प्रोबाब्ली मिडियाले गर्दा पनि होला होइन। अनि हाम्रो पनि अलिकति रोल छ, पेसेन्ट अवेरनेसको लागि चाहिँ हामीले पनि केही कुरा गरिरहेको छौँ। त्यसले गर्दा अलिकति पहिलाभन्दा चेन्ज, समाज चाहिँ अलिकति चेन्ज भएको त हो। एउटा नि जस्तै अब सामान्यतः छालामा एलर्जीहरू आयो कि समस्याहरू आयो होइन, कतिपय अवस्थामा चाहिँ अब कुनै साथीले भनिदिन्छ मैले यो युज गरेको छु होइन, त्यही हेरेर चाहिँ औषधि पसलमा जाने अनि त्यस्तै भनौँ न त्यस्तै टाइपको चाहिँ एउटा मलम ल्याउने लगाउने चलन छ। यसले चाहिँ कस्तो असर गर्छ? त्यो चाहिँ पटक्कै गर्नु हुँदैन। हामीले एउटा स्टडी गरेको थियो, त्यही एउटा ओभर द काउन्टर ड्रग मिसयुज भयो भनेर चाहिँ हामीले शिक्षण अस्पतालमा एउटा स्टडी गरेको थियौँ, जसमा हामीले के पायौँ भन्दाखेरि मेजोरिटी बिरामीले है साथीभाइको रिकमेन्डेसन अनुसार चाहिँ औषधि प्रयोग गरेको पायौँ है। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि साथीलाई भएको कन्डिसन र अनि आफूलाई भएको कन्डिसन एउटै देखिए तापनि फरक हुनसक्छ, र उहाँले लगाएको औषधि त उहाँ अर्को मान्छेलाई चाहिँ एक्चुअली सुट नगर्न सक्छ। त्यही भएको हुनाले चाहिँ जहिले पनि फ्रेन्ड्सहरूको रिकमेन्डेसन अनुसार चाहिँ गर्नुभन्दा स्पेसियालिस्टहरूको चाहिँ सल्लाह लिएर मात्र औषधि चाहिँ युज गरेको चाहिँ राम्रो हुन्छ। अलिकति उपचारको कुरा गर्नुपर्दा सम्पूर्ण छाला रोगसँग सम्बन्धित समस्या भएका बिरामीहरूले नेपालमै उपचार पाउने अवस्था छ कि छैन? यसको उपचार गर्नको लागि विदेश जानुपर्ने अवस्था छ कि छैन? अहिले हामी सबभन्दा राम्रो कुरो के छ भन्दाखेरि स्किन डिजिज र त्यसको डायग्नोस्टिकमा हामी यति माथि गइसकेका छौँ कि बाई द ग्रेस अफ गड त्यस्तो बाहिरै जानु ट्रिटमेन्टको लागि बाहिरै जानुपर्ने भन्ने चाहिँ छैन है। अधिकांश डिजिज चाहिँ हामी यहीँ डायग्नोसिस गर्न सक्छौँ र यहीँ ट्रिटमेन्ट गर्न सक्ने अवस्थामा छौँ हामी। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर प्रेमराज वैद्य, मुटु रोग शल्य चिकित्सक। मुटुलाई स्वस्थ राख्नको लागि हामीले पहिलो कुरो चाहिँ जीवनशैली चाहिँ एकदम हामीले चाहिँ पश्चिमी जीवनशैलीलाई छोडेर हाम्रो पुर्खौली जीवनशैली नै अपनाउनु जरुरी छ। सबभन्दा बिहान उठेर हामीले पूजा गरेर मात्रै हामी जीवनको सुरुवात गर्छौँ हाम्रो पुर्खाहरूले भने हामीले चाहिँ यो बिर्सिँदै गइरहेछौँ। यो चाहिँ हामीले गर्नै पर्छ
बिहान 10 मिनट मात्रै ध्यान गर्नुभयो भने 24 घण्टा चाहिँ हाम्रो मनस्थिति एकदम ठिक ठाउँमा आउँछ र ब्लड प्रेसरहरू बढ्न दिँदैन। त्यसकारण जीवनशैलीमा दैनिक कम्तीमा आधी घण्टा हिँड्नै पर्छ र दैनिक चाहिँ हामीले गर्नै पर्ने चिजमा एउटा पानीको मात्रा एकदम कम पिउनाले पनि एकदम खराब हुन्छ भने एकदम धेरै पिउनाले पनि खराब हुन्छ। तर यो गर्मी ठाउँमा चाहिँ त्यो ठाउँको अनुसारले पानी धेरै पनि पिउनु पर्ने हुन्छ। यदि पसिना आएको छ पखाल लागेको छ भने त्यो बेलामा पनि एकैचोटि धेरै पिउन सकिन्छ। तर नर्मल मान्छेले पानी पनि लिमिट अनुसारले त्योभन्दा बढी पिउनु हुँदैन। र हामीले खानेकुरामा हरेक दिन फलफुल र सागपातको सेवन गर्नै पर्छ। मासु बरु हप्ताको एकचोटि महिनाको एकचोटि खान सकिन्छ। यो जीवनशैली अपनाउन सक्यौँ भने हाम्रो जीवन चाहिँ एकदम आयु लम्बिँदै जान्छ। र हामीले चाहिँ कमसे कम वर्षको एकचोटि मुटुको जाँच गर्नु चाहिँ एकदम जरुरी छ। हामीले समयमै हामीले जाँच गरेर पत्ता लगायौँ भने समयमै त्यसलाई उपचार गर्न सक्छौँ। तर मुटुको रोगमा चाहिँ कहीँ पनि नदुख्ने भएकोले गर्दाखेरि अलिकति साधारण लक्षण मात्रै आउँदाखेरि पनि समयमै हामीले डाक्टरको सल्लाह लियौँ भने मात्रै समयमा उपचार गर्न सक्छौँ। यदि एक तल्ला हामीलाई घरमा भर्याङ चढेर जाँदाखेरि नै गाह्रो छ भने तुरुन्तै डाक्टरको सल्लाह लिनु जरुरी छ। यदि 2 तल्लामा चढ्दाखेरि श्वासमा आछ भने बिस्तारै चाहिँ डाक्टरको सल्लाह चाहिँ मुटुको जाँच चाहिँ अवश्य गरिहाल्नुपर्छ। यदि 3 तल्ला 4 तल्ला पछि चाहिँ श्वासमा आउँछ भने त्यो चाहिँ नर्मली सबैलाई आउँछ। यो सबभन्दा मुख्य लक्षण नै हामीलाई चाहिँ श्वासमा आउने सास फेर्न अलिक गाह्रो हुने र छातीमा अलिक भारी हुने। त्यो भारी पनि आराम गरेपछि आफै ठिक हुन्छ। यदि यो सानो-तिनो लक्षण मात्रै देखियो भने एकचोटि मुटुको जाँच चाहिँ अवश्य गर्नुपर्छ। अब मुटुको चाहिँ जाँच गाउँघरमा चाहिँ अझै पुगि नसकेकोले गर्दाखेरि ठुलो अस्पतालहरूमै गएर एकचोटि मुटुको इसिजी 30 वर्ष नआएको मान्छेले एकपल्ट गर्नै पर्छ मात्रै अनि हामीले समयमा रोग पत्ता लगाउन सकिन्छ। भने यो कोलेस्ट्रोल जुन चाहिँ कोलेस्ट्रोल बढेर मुटुको धमनीहरू अवरोध भएर हृदयघात हुन्छ। यो कोलेस्ट्रोल बढ्ने चिज कम खानु पर्यो र यो खाइसकेको छ भने यसलाई खर्च गर्नलाई हामीले व्यायामै गर्नुपर्छ। र यो कोलेस्ट्रोल चाहिँ र सुगर चाहिँ रगतमा नजाँचिकन बाहिरबाट कुनै मेसिनले अरू जाँचेर पनि थाहा हुँदैन। त्यसकारण रगतमै जाँच गर्नुपर्छ र रगतमा जाँच गरेपछि मात्रै कोलेस्ट्रोल यदि बढी छ भने त्यसलाई नियन्त्रण गर्नको लागि पहिला खानपानमै कन्ट्रोल गर्ने। खानपानले मात्रै पुगेन भने औषधि सेवन नै नियमित गर्नुपर्छ। यदि मुटुको धमनीको अवरोध भइसकेको छ भने यो कोलेस्ट्रोल घटाउने औषधि एउटाले मात्रै त्यो अवरोधलाई घटाउन सक्छ। त्यसकारण चाहिँ मानिसहरूले कोलेस्ट्रोल अब नर्मल आयो कोलेस्ट्रोलको औषधि बन्द गर्न सकिन्छ भनेर भन्छन्। यो चाहिँ बन्द नगर्नु सबभन्दा राम्रो। कोलेस्ट्रोल घटाउने औषधिले मुटुको धमनीको अवरोध पनि घटाउँछ। त्यसकारण चाहिँ कोलेस्ट्रोल नर्मल आउँदैमा औषधि बन्द नगर्नु होला। यो बाहेक उच्च रक्तचाप भएको व्यक्तिहरूले आफ्नो घरमा चाहिँ एउटा रक्तचाप नाप्ने इलेक्ट्रोनिक ब्लड प्रेसर मेसिन सबै घरमा नै हुनु आवश्यक छ। यो उच्च रक्तचाप भएको मानिसहरूले कुनै बेलामा एकदम रक्तचाप घटेको बेलामा औषधि सेवन नगर्न पनि सकिन्छ। तर मेसिन घरमा छ भने मात्रै। मेसिन आफूसँग छैन भने चाहिँ डाक्टरको सल्लाह अनुसारले मात्रै रोक्न सकिन्छ। र यो मेसिन चाहिँ उच्च रक्तचाप भएको मान्छेले आफ्नै घरमा मेसिन भएपछि कम्तीमा हप्ताको 1 दिन रक्तचाप चाहिँ नियमित जाँच गर्नुपर्छ भने अरू व्यक्तिहरूले महिनाको एकचोटि अथवा वर्षको 2-4 चोटि चाहिँ चेक गर्नै पर्छ। र आफूसँग यदि मेसिन छ भने छिमेकीहरूको पनि कमसेकम हप्ताको एकचोटि रक्तचाप चेक गर्नाले हृदयघात मात्र होइन मस्तिष्कघात प्यारालाइसिस रोग पनि पुरा नियन्त्रण गर्न सकिन्छ। एक किसिमको मस्तिष्कघात जुन चाहिँ रगतको नली फुटेर उच्च रक्तचापले हुने मस्तिष्कघात चाहिँ उच्च रक्तचाप समयमै नियन्त्रण भएको खण्डमा 100% हामीले
यो मस्तिष्कघात चाहिँ रोकथाम गर्न सकिन्छ। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भ जाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे हामीले एकजना विज्ञसँग सुझाव लिएका छौँ। सोही सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर साकेत झा, बाथरोग विशेषज्ञ। हजुरलाई म आज बाथरोग र हजुरको जीवनशैलीमा के फरक पर्छ। सो बाथरोग भनेको हाम्रो रोगसँग लड्ने क्षमता जब बिग्रेर आउँछ, त्यसले गर्दाखेरि विभिन्न शरीरमा लक्षण देखिने हुन्छन्। यो विशेष गरी महिलाहरूलाई 15 देखि 45 वर्षको महिलामा देखिन्छ। अरू उमेरमा पनि देखिन सक्छ, तर विशेष लक्षित चाहिँ महिलाहरू नै र 15 देखि 45 को उमेरमा हुन्छ। यसको हजुरको लक्षण भनेको सबै पेसेन्टमा उहाँलाई एक किसिमको बात छ र मलाई फरक किसिमको बात छ भन्ने हुँदैन। यसको पत्ता लगाउनको लागि विशेष गरी विशेषज्ञहरूलाई देखाएर विशेषज्ञहरूले शङ्का गरेर बाथको विशेषज्ञका पठाइदिनु पर्ने हुन्छ। यसको विशेष परीक्षण गरिकन यसको डायग्नोसिस गरिन्छ र विशेष औषधिहरू प्रयोग गरिन्छ, जसको चाहिँ धेरै टक्सिटीहरू हुने गर्छ। यो जसलाई चाहिँ नियमित फलोअपमा बसेर र चिकित्सकको सल्लाह बमोजिम मात्रै यो औषधि खाइदिनुपर्ने हजुरले हुन्छ। यो बाहेक हजुरले स्वस्थ खानपान र सन्तुलित व्यायाम र सन्तुलित खानपान खानु पाउने पर्ने हुन्छ। र जीवनमा आफ्नो कुनै पनि पार्ट, जस्तै कि अरू कुनै बिमारीसँग ग्रसित हुनुभयो या हजुरले आफ्नो जीवनमा अरू केही प्लानिङ गर्दै हुनुहुन्छ, प्रेग्नेन्सी प्लान गर्दै हुनुहुन्छ भने आफ्नो चिकित्सकसँग परामर्श लिएर मात्रै गर्नुपर्ने हुन्छ। बाथरोगको र तपाईँको गर्भवती महिलाको चाहिँ एक किसिमको आफ्नै समस्या र यसको समाधानहरू छन्। बाथरोग भएको महिलाले यदि प्रेग्नेन्सी प्लान गर्ने विचार गर्नुभएको छ भने आफ्नो चिकित्सकसँग सल्लाह लिनुपर्ने हुन्छ। त्यो बाथरोग भएको महिलाहरूले प्रेग्नेन्सी प्लान गर्नु अगाडि नियमित सर्टेन जाँचहरू गर्नुपर्ने हुन्छ, किनकि बाथरोग भएको महिलाहरूको बच्चाहरूको चाहिँ एउटा त बारम्बार प्रेग्नेन्सी खस्ने हुनसक्छ समस्या, अर्को बाथरोगसँग ग्रसित महिलाहरूको बच्चाहरूको चाहिँ कहिलेकाहीँ मुटुको धड्कनहरू चाहिँ नबन्दिने एउटा अर्को समस्या हुनसक्छ। बाथरोग आफै पनि प्रेग्नेन्सीको बेलामा चाहिँ बढ्ने या घट्ने हुनसक्छ। सो त्यो बेलामा हामीले नर्मल औषधिहरू चाहिँ खान मिल्ने नहुन सक्छ तपाईँको, जसले गर्दाखेरि के बच्चाहरूलाई असर पार्ने हुन्छ। सो बाथरोग भएको महिलाले चाहिँ प्रेग्नेन्सी कहिले प्लान गर्ने, प्रेग्नेन्सी भएको बेलामा अरू कुनै विशेष जाँचहरू गराउनु पर्ने, नियमित कुन कुन औषधि खानुपर्ने, यसको लागि चाहिँ नितान्त ध्यान दिनुपर्ने हुन्छ र आफ्नो चिकित्सकसँग सल्लाह गरेर मात्रै यो प्लानिङ गर्दाखेरि चाहिँ उहाँको लागि चाहिँ उचित हुन्छ। दिदी, मास्टर मास्क छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क प्वाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एन्सेलद्वारा जनहितमा जारी। नमस्कार, म डाक्टर जनक कोइराला, संक्रामक रोग विशेषज्ञ,
सङ्क्रामक रोग भनेको चाहिँ यो सरुवा रोग तथा यो अरू ब्याक्टेरिया भाइरसहरूले हुने रोगहरू हो। जस्तो पहिला HIV थियो, हेपाटाइटिस थियो, टाइफोइड थियो। त्यस्तै किसिमले कुनै भाइरसहरू चाहिँ बारम्बार आउँछ र हामीलाई दुःख दिन्छ। जस्तो डेङ्गे भाइरस भन्ने हामीले सुनेका छौँ। त्यस्तै किसिमले इन्फ्लुएन्जा वर्षेनी रूपमा आउँछ। त्यस्तै किसिमले यो कोरोना भाइरस भन्ने एउटा भाइरस पनि पहिलादेखि नै हामीलाई रुगाखोकी लगाउने भाइरस थियो। तर यो भाइरसमा चाहिँ अलिकति चेन्ज आएर यो भाइरस चाहिँ नयाँ रूप लिएर चाहिँ पोहोर सालदेखि हामीलाई दुःख दिन थाल्यो। यसलाई चाहिँ SARS-CoV-2 कोरोना भाइरस भनेर भन्छौँ। त्यसलाई चाहिँ हामीले सुरुमा राम्रोसँग नै स्लो डाउन गरेका थियौँ नेपालमा। तर अहिले आएर चाहिँ फेरि यसको चाहिँ दोस्रो वेभ आएको भनेर भनिन्छ। अब यसमा चाहिँ के भयो भन्दाखेरि यो कोरोना भाइरस चाहिँ चाँडै नै रूप बदलिँदो रहेछ, जसलाई चाहिँ म्युटेसन भन्छ। अनि अहिलेको पोहोर सालको भन्दा चाहिँ फरक के भयो भन्दाखेरि यो चाहिँ छिटो सर्न थाल्यो, एकअर्कामा छिटो सर्न थाल्यो। र अर्को चाहिँ हामीले पनि अलि बढ्ता सावधानीहरू चाहिँ लिएनौँ र बढ्ता भिडभाड गर्न थाल्यौँ। त्यसकारण यो चाहिँ भिड भएको ठाउँमा सावधानी लिएन भने आगोको रूपमा चाहिँ यो फैलिएर जान्छ र त्यही नै अहिले हामीले देखिरहेका छौँ। र त्यो कुरा नै हाम्रो छिमेकी राष्ट्र भारतमा पनि भइरहेको छ। त्यसैले यसको लागि चाहिँ हामी सबैले मिलेर चाहिँ सावधानी लिनुपर्ने हुन्छ। अब सावधानीहरू लिँदाखेरि के गर्ने भन्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ भिडभाड नगरिदिने, भिडभाडमा नजाने। कोही पनि आफ्नो घरभन्दा बाहिरको व्यक्तिहरूलाई भेट्दाखेरि चाहिँ सधैँभरि मास्क लगाउने। यो युनिभर्सल मास्किङ भन्छ। त्यसले चाहिँ अरू देशहरूमा राम्रोसँग कन्ट्रोल गरेर देखाइसकेका छन्। त्यस्तै किसिमले हामीले पनि कन्ट्रोल गर्न सक्छौँ। र यो मास्क लगाउने बाहेक हातलाई पनि साबुन पानीले धुने अथवा छ भने सेनिटाइजर लगाउने। त्यसले के गर्छ भन्दाखेरि हातमा लागेको जुन भाइरसहरू हो त्यो अनुहारलाई छुनुभन्दा अथवा अरू चिजहरूलाई छुनुभन्दा पहिला नै त्यसलाई चाहिँ भाइरसलाई मारिदिन्छ। त्यसले चाहिँ यसलाई फैलिनबाट बचाउँछ। अर्को त्यो बाहेकको गर्नुपर्ने कुरा चाहिँ कसैसँग पनि उभिँदाखेरि चाहिँ सोसल डिस्टेन्स भनेर जुन भन्छौँ हामीले चाहिँ एउटा अलिकति दूरी राखेर उभिने। त्यो चाहिँ 5-6 फिटको दूरी राख्यो भने त्यसबाट चाहिँ मास्कले नरोकेको भाइरसलाई पनि अझ रोकिदिन्छ। गर्दाखेरि धेरै नै त्यो सर्ने चान्स चाहिँ धेरै नै घटेर जान्छ। त्यसैले यो सबै सावधानी गऱ्यौँ र मुख्य गरी हामीले चाहिँ भिडभाड गर्नबाट चाहिँ बच्यौँ भने र यो सबै सावधानीको बाटोहरू हामीले चाहिँ यो पछ्यायौँ भने हामीलाई चाहिँ यो रोगलाई चाहिँ कन्ट्रोल गर्नलाई सकिन्छ। त्यसबाहेक चाहिँ भ्याक्सिन लियो भने पनि यो रोगलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। तर भ्याक्सिन लिएको मान्छेहरूले पनि यो सबै सावधानी लिनुपर्छ, किनभने भ्याक्सिनले 100%लाई बचाउँदैन, 70%लाई मात्रै बचाउँछ। त्यसकारण सबै भ्याक्सिन लगाएको व्यक्तिहरूले पनि मास्क लगाएर यो सबै विधिहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्नुपर्ने हुन्छ। अब यो कोरोना भाइरसलाई चाहिँ अब के हुन्छ त, यो चेन्ज हुँदै गएपछि यो सधैँभरि नै यहाँ रहन्छ कि रहँदैन भन्ने एउटा कुरा आउँछ। यसमा चाहिँ हामीले अहिलेसम्मको वैज्ञानिकहरूले जुन चाहिँ अध्ययन गरेका छन् त्यसबाट चाहिँ के देखिएको छ भने पहिला इन्फ्लुएन्जा आएको जस्तै र अरू भाइरसहरू आएको जस्तै यो 1-2 वर्षसम्म रहेर घट्दै जाने कुरा हो। अब यो भाइरस चाहिँ कम्प्लिटली रूपमा हराएर जान्छै जान्न भन्न सकिँदैन। तर यो चाहिँ दोस्रो वेभ भने जस्तै तेस्रो वेभ पनि आउला, चौथो वेभ पनि आउला। तर यो दोस्रो वेभ भन्दा तिनीहरू चाहिँ अलिक सानो होला। हामीले यो धेरैजनाकोमा इम्युनिटी पनि आइसकेको हुन्छ, धेरैजनाले भ्याक्सिन पनि लगाइसकेको हुन्छन्। त्यसले गर्दाखेरि यो चाहिँ घट्दै जान्छ भन्ने आशा गरेका छौँ। तर यो पूर्ण रूपमा हराएर जाला त भन्ने एउटा प्रश्न छ, त्यो चाहिँ नहोला। जसरी इन्फ्लुएन्जा भाइरस वर्षेनी आउँछ जान्छ त्यस्तै किसिमले वर्षेनी नै हामीसँग यो रहन्छ होला। तर अहिले जस्तो ठुलो रूपमा चाहिँ नरहला भन्ने अहिलेसम्मको साइन्टिफिक स्टडीहरूले चाहिँ त्यही देखाएको छ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि?
हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ। त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। आज हामीले खोप अभियान सरकारले सञ्चालन गरिरहेको विषयमा चर्चा गऱ्यौँ। यसका साथै छाला रोगबाट कसरी जोगिने भन्ने बारेमा एकजना विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि प्रस्तुत गऱ्यौँ। स्वस्थ जीवनका लागि हामीले गर्नुपर्ने बानी व्यवहारको बारेमा एकजना विज्ञको सुझाव पनि प्रस्तुत गऱ्यौँ। यसका साथै स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। आजको लागि चाहिँ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।